जाऊ किन? त्यहाँ भोक लागेको खाना जाऊ कति भोक लाग्छ? कि माम खाएको होइन? कति खाना चिप्स खाना अह चिप्स खान्न। चिप्स खाने होइन, पेट दुख्छ। जाऊ पेट दुख्छ के? बेग दुध त मेरो दुख्न दुख्दैन? दुख्दैन जाऊ न पेट दुख्यो भने के गर्ने? जाऊ न अह जान्न, म जाने होइन। No, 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 no. मम्मी चिप्स खान जाऊ किन? त्यहाँ भोक लागेको खाना जाऊ कति भोक लाग्छ? कि माम खाएको होइन? कति खाना चिप्स खाना अह चिप्स खान्न। चिप्स खाने होइन, पेट दुख्छ। जाऊ पेट दुख्छ के? बेग दुध त मेरो दुख्न दुख्दैन? दुख्दैन जाऊ न पेट दुख्यो भने के गर्ने? जाऊ न अह जान्न, म जाने होइन। No, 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 no.